The Secrets of Life with Subhas Agam. नमस्कार। आज हामी पोखराबाट लगभग 16 किलोमिटरको दूरीमा रहेको प्राकृतिक छटाले भरिएको पोखरा 23 मा पर्ने बराङ गाउँमा आएका छौं। श्रद्धेय गुरुवर डाक्टर योगी विकासानन्दज्यूको परिकल्पना र अनेकन कर्मयोगी र सहयोगी साधकहरूको मिहिनेतबाट मनोक्रान्ति इको स्पिरिचुअल योग आश्रम पुष्पित र पल्लवित हुँदैछ। पूर्वदेखि उत्तर दिशाभरि टम्म मिलेर बसेका हिमालको मनोरम दृश्यसँगै सबैतिर आँखा नै नअगाउने हरिया पहाडहरूले कुनै अलौकिक संसारमा पुगेको भान गराउँछ। पोखराबाट घाँटी छिनासम्म पुगेपछि आश्रम पुग्न केही बेर उकालो लाग्नुपर्ने रहेछ। सजिलो रमाइलो गाउँको उकालो उक्लेर बिसाउँदै बिसाउँदै गाउँका बच्चा वृद्ध जसलाई सोधे पनि सजिलै आश्रमको बाटो पत्ता लाग्ने रहेछ। हामी पनि सुस्त सुस्त गुरुदेवसँग एक ओजिलो सत्संग गर्ने सपना बोकेर त्यो अलौकिक स्वर्ग पुग्न उकालो लाग्यौं। उकालोमा हिँड्न सक्नेलाई 20 देखि 25 मिनेट मात्र लाग्ने बाटोमा हामी भने बिस्तारै गएको हुनाले करिब 1 घण्टा नै लाग्यो। प्याजी रङमा रङ्गिएको आश्रम र साधकहरूको मधुरो मुस्कानले हामीलाई आफ्नाहरूको माझमा भएको महसुस भयो। सारै सहयोगी स्वयंसेवकहरूको मिठो बोली र व्यवहार प्रशंसनीय थियो। यो कार्यक्रमको सिलसिलामा धेरै आश्रम गएको छु, तर यति राम्रो व्यवहार र आतिथ्यता भने निकै कम आश्रममा मात्रै पाइन्छ। साधना गर्ने चाह हुँदाहुँदै पनि आर्थिक समस्या छ भने मनोक्रान्ति इको स्पिरिचुअल योग आश्रममा जान सकिने रहेछ। तन्त्र मन्त्र योग ध्यानको प्रयोग गरेर लाखौं कमाउनेहरू एकातर्फ छन् भने संसारभरि निशुल्क गुरु ऊर्जा कार्यक्रमद्वारा हजारौंका अनेकौं रोग र समस्या समाधान भएको कुरा थाहा पाउँदा मैले यो आश्रममा जान किन ढिला गरे होला भन्ने लाग्यो। हामी गएको दिनदेखि एक नयाँ साधना शिविर सुरु हुन लागेको रहेछ। गुरु साह्रै नै व्यस्त हुँदाहुँदै पनि आफूले भोजन गर्ने समय काटेर हामीलाई अन्तर्वार्ता दिनुभयो। कुराकानीको क्रममा गुरुले हाम्रो कार्यक्रम पनि हेर्नुहुने कुरा थाहा पाउँदा हाम्रो खुसीको सीमा नै रहेन। आज यो अनुपम सत्संग प्रस्तुत गर्न पाउँदा निकै नै हर्षित छौं। सन्ध्यामा अन्तर्वार्ता सकिँदा गुरुले गहभरि आँसु बनाएर हामीलाई आशिष दिनुभयो र गलामा अँगाल्नुभयो। एक महान सन्तको यस्तो प्रेम र आशिष पाएर हामी र हाम्रो स्वधर्म टिभी च्यानल धन्य भएको छ। अन्तर्वार्ता सकेर राति आश्रम छेउमा रहेको एक भक्तको घरमा आराम गर्ने व्यवस्था भयो। आमाले निशुल्क बास मात्र नभएर घरमा नै आगोमा उम्लिँदै गरेको तातो दुध पनि थपी थपी पिउन दिनुभयो। आज हाम्रो कार्यक्रमको विशेष अङ्क नेपालले गौरव गर्ने नेपाली माटोका सपूत डाक्टर योगी विकासानन्दजीलाई प्रस्तुत गर्न पाउनु हाम्रो लागि अहोभाग्यको विषय हो। स्वधर्म टिभीको प्रस्तुति द सिक्रेट्स अफ लाइफमा हजुरहरूलाई सुस्वागतम।
जय होस् सबको जय होस् जय होस् सबको जय होस् जीवन मंगलमय होस् जय होस् सबको जय होस् जीवन मंगलमय होस् जय होस् जय होस् जय होस् जय होस् कलुषित कसर बढ़ारो कलुषित कसर बढ़ारो कलुषित कसर बढ़ारो हर दिखता संचय होस् हर दिखता संचय होस् जय होस् सबको जय होस् जीवन मंगलमय होस्। यति चराएँ गुरु, हजुरको समय धेरै बर्बाद हजुरको। नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको प्रस्तुति मस्ट अवेटेड प्रोग्राम हो, मस्ट अवेटेड सत्सङ्ग हो। मैले धेरै पहिलादेखि चाहेको र हजुरहरूले पनि धेरै पहिलेदेखि चाहेको सत्सङ्ग आज हुन गइरहेको छ। हामी पोखरामा छौँ र पोखराबाट धेरै पर बराङ गाउँ घाटी छिना भन्ने स्थानमा छौँ। यहाँ प्याजी रङमा रङ्गिएको यो गाउँ हो, अर्थात् प्याजी रङ भन्ने बित्तिकै हजुरले चिन्नुभयो, मन र क्रान्ति जोडेर मनोक्रान्ति बनेको छ। गुरुदेवले धेरै पहिलेदेखि सुरु गर्नुभएको यो आन्दोलन, अध्यात्मको आन्दोलन यहाँ आएर अहिले चाहिँ फस्टाइरहेको छ, फक्रिरहेको छ। कार्यक्रममा स्वागत गरौँ समादरणीय गुरुवर विकासानन्दजीलाई। गुरु, कार्यक्रममा स्वागत छ। जय होस्, जय होस्, सबैको जय होस्। हजुरलाई पाउँदा साँच्चै एकदमै गदगद भएको छु गुरु। थ्याङ्क यू भेरी मच फर बिङ विथ अस। हजुरले समय दिनुभयो हाम्रो कार्यक्रममा। मलाई हजुरले चाहिँ समय दिनुहोला कि नदिनुहोला भन्ने बडा डर थियो। हाम्रो सानो च्यानल, सानो कार्यक्रम, हजुरले समय दिनुभयो। थ्याङ्क यू भेरी मच वन्स अगेन। हाम्रो कार्यक्रमको नाम नै द सिक्रेट्स अफ लाइफ हो। हामीले पोहोर सालदेखि यो कार्यक्रम सुरु गऱ्यौँ र नेपालका विभिन्न गाउँ गाउँमा गएर साधु सन्तहरू र साधकहरूसँग यही प्रश्न सोधिरहेका छौँ गुरु। र म आफैलाई पनि लागेको प्रश्न हो यो, म भित्रै जागेको प्रश्न हो यो। यो जीवनको रहस्य के होला? यो जीवनमा म मान्छे भएर किन आएँ? के म भात खान मात्रै आएको हुँ कि पढ्न मात्रै आएको हुँ कि कमाउन मात्रै आएको हुँ कि त्योभन्दा माथि पनि केही छ कि भन्ने प्रश्न मलाई पनि लाग्यो, जाग्यो। त्यही प्रश्नको उत्तरको खोजीमा छु गुरु। यो जीवनको रहस्य के होला गुरु? समस्या यहीँनिर छ हजुर। किनकि हामी जीवन बुझ्न चाहन्छौँ शब्दमा, हजुर, र शब्दमा जीवन हटाउँदैन। हजुर। धूप में निकलो, घटाओं में नहा कर देखो, जिंदगी क्या है किताबों को हटा कर देखो। क्या बात है, क्या बात। हामीले बुझ्नु खोजेको जिन्दगी हजुर त्यो शब्दको पर छ। अनि हामी आफैसँग सोध्छौँ या अरूसँग सोध्छौँ, आफ्नै जवाफ या अरूको जवाफ
दुवै शब्दबाट नै निस्कने हो र शब्दको पछाडि जिन्दगी छ। त्यसकारण जिन्दगी भेटाउनलाई यो शब्द मौन हुनुपर्छ। देन एन्सर कम्स आउट अफ योर सेल्फ। अनि जति पनि एन्सर अरूबाट आउँछ त्यो एन्सर काम चलाउ हुन्छ, एक किसिमबाट फेक एन्सर हुन्छ जीवनको बारेमा। त्यसैले जीवन के हो द्याट इज नट अ क्वेसन। मैले आजको बिहानको प्रवचनमा प्रसङ्गवश भनेको थिएँ, लाइफ इज नट अ हिस्ट्री, इट इज अ मिस्ट्री। जीवन इतिहास पनि होइन कि हामीले जति बाँच्यौँ त्यो जीवन होइन। जीवन त जब हामी टोटल्ली मौन हुन्छौँ, त्यो मौन भएको बेलामा जे दर्शन हुन्छ, म द्रष्टा हुन्छु र मैले जो देख्छु त्यो दर्शन हुन्छ र त्यहाँ म दर्शन र द्रष्टा यो दुवै पनि एउटै बन्न जान्छ। त्यो बेला जे बाँकी रहन्छ त्यो हो जिन्दगी, अद्वैत अवस्था। अनि यो मैले शब्दले यसरी पस्किरहँदा त्यो जिन्दगी खस्किसकेको छ। त्यसकारण मैले हाँसेर सुरु गरेँ, किनकि हाँस्नु शब्द होइन। क्या बात है। म सङ्गीतको विद्यार्थी पनि हो। सङ्गीतमा गाउनुभन्दा अगाडि हामी आलाप गर्छौँ र भगवान शिवले त्यो आनन्दको अतिरेकमा चाहिँ ताण्डव गर्नुभएको थियो। हामी त्यसलाई तराना भनेर गाउँछौँ र तरानामा नुम तानन नुम तानन धुम तानन धुम तानन, त्यसमा एउटा अर्कै खालको तरङ्ग हुन्छ, शब्द हुँदैन। त्यसले जे आनन्द दिन्छ नि गुरु, त्यो शब्दातीत हुन्छ। That's the point. हजुरले भनेको त्यस्तै त्यस्तै। समस्या कहाँ छ भने गुरु, हामी जस्ता युवाहरूमा पहिलो कुरो त यो प्रश्न पनि जाग्दैन। जागिहाल्यो भने पनि कहाँ गएर सोध्ने, कोसँग सोध्ने। बजारमा धेरै गुरु हुनुहुन्छ, को गुरु ठिक, को गुरु बेठिक, कसले भनेको ठिक। कुनै गुरुको इङ्ग्लिस राम्रो छ, कसैको इङ्ग्लिस नराम्रो छ, कसैको भाव राम्रो छ, कोही कस्तो छ, कोही कालो छ, कोही कस्तो छ। गुरु रोज्ने कसी पनि हामीलाई थाहा छैन। अब यो जीवनको क्वेस्ट जागिसकेपछि गुरु कसरी खोज्ने होला? अब फेरि मलाई पुरानो त्यो भनाइ नै याद दिलाइदियो हजुरको प्रश्नले। When the disciple is ready, the master appears. होइन त? जब मेरो मनमा प्यास जाग्छ, त्यो प्यास जागिसकेपछि त्यो प्यासीले त पानी खोज्छ, नभए तडपेर मर्छ। जस्तै यही शरीरको कुरा गरौँ, यही व्यक्तिको कुरा गरौँ। सम्भवतः त्यो बेला म 18 वर्षको थिएँ जब मैले घर छोड्ने निधो गरेँ। मलाई कब्जियत भएको कारणले योगमा आएँ, योगले ध्यानमा, ध्यानले समाधिको एउटा झल्को दियो र त्यसपछि म पुरानो जिन्दगीमा फर्कन सकिनँ। त्यो बेला म प्रोफेसनल आर्टिस्ट थिएँ, थाङ्का पेन्टिङ गर्थेँ। अनि जब त्यो घटना घटिसकेपछि ध्यानमा यो अन्तर्मौन घट्यो, तर त्यसपछि जे हेरी सबै कुरा नौलो मेरो लागि। खाएको स्वाद पनि नौलो, हेरेको कुरा दृश्यहरू सबै नौलो थियो। अनि एउटा शब्द प्रयोग हुन्छ नि, अहोभाव भन्ने। अहोभाव, ओहो यो के हो? अहोभाव मतलब त्यो ओहो, मलाई थाहा छैन यो के हो, तर ओहो ओहो एउटा अद्भुत, त्यही मात्रै बाँकी रहन्छ। मलाई घटेको घटना त्यो थियो। र त्यसको केही समय पछाडि पछि आउने मान्छेहरू मैले पहिल्यै देख्न थालेँ। जस्तै ढोकाबाट कोही आउँदैछन् भने आउन अगाडि मैले देख्न थालेँ। हजुर, एकचोटि, दुईचोटि, तीन हुँदाखेरि मैले यसलाई सामान्य रूपमा लिएँ। तेस्रो चोटिमा म निश्चयात्मक रूपमा ठोकेर भन्न सकेँ यो मेरो साइकिक एबिलिटीले काम गर्यो। त्यसपछि मैले घर छोड्ने निधो गरेँ। अनि यो त्यो बेला खोज्ने त गुरु हो। कहाँ जाउँ त? जाने इन्डिया। यसरी इन्डियामा 6
6 वर्ष बस्दा त्यो 6 वर्ष बस्ने क्रममा एकपछि अर्को अरूपछि अर्को धेरै गुरु खोज्दै हिँडेँ। त्यसै क्रममा मलाई सबभन्दा प्रभावित गर्नुभएको गुरु कृष्णमूर्ति हो। हजुर, त्यहाँ मेरो क्वेस्ट टुङ्गियो। द्याट वाज द एन्डिङ अफ क्वेस्ट अफ गुरु। ए कृष्णमूर्तिलाई भेट पनि गर्नुभयो है? भेट भनेको उहाँको सान्निध्यमा बसेर प्रवचन सुन्न पाइयो। वन्डरफुल। भारतमै? बनारसमा। अनि भेटिसकेपछि सक्यो? होइन, मतलब कृष्णमूर्तिलाई सुनिसकेपछि अब कसैलाई सुन्न बाँकी रहेन। द्याट्स द पोइन्ट। तर मेरो आफ्नै फेरि यो समाधिको बेला बेला घट्ने घटना जसलाई सटोरी भनिन्छ। सटोरी। एउटा बनारसमै दारानगरमा स्वामी सर्वदानन्द हुनुहुन्थ्यो। उहाँको आश्रममा अर्को समाधिको झल्को पाएँ मैले। पहिलो योगको माध्यमबाट थियो, ध्यानको माध्यमबाट। यो दोस्रो झल्को स्वामी सर्वदानन्दको आश्रममा ज्ञान योगको माध्यमबाट। यो मैले धेरैपल्ट व्याख्या गरेको कुरै हो छोटकरीमा। स्वामीजीले मलाई किताब ल्याएर दिनुभयो, पञ्चदशी, त्यो उपनिषदको टीका हो। बेटा यसको पढो। गुरुदेव पढ्दा पढ्दा म काल भइसकेँ, किनकि धेरै पढिसकेँ, पढाइमा केही छैन भन्ने कुरा मलाई बोध भइसकेको छ। म त्यसकारण म पढ्न चाहन्न भने। बेटा पढ्ने में और समझने में फर्क है। त्यसपछि मलाई क्लिक गर्यो। ओहो, पढ्ने त धेरै गरियो, बुझ्ने काम केही गरिएन कि क्या हो। बहुत राम्रो। त्यसपछि किताब पञ्चदशी गुरुले पल्टाइदिनु भयो एउटा च्याप्टर। अनि त्यो माथिदेखि तल, तलदेखि माथि पढ्दै जाँदा, मास्लो लाइन पढ्दै जाँदा तल्लो लाइनमा पुग्दा मास्लो बिर्सँदै गएँ। यो सङ्घर्ष चलिरह्यो एक क्षण। र अन्तमा म भित्रबाट एउटा आवाज आयो, विकास तिमी सुख खोज्दैछौ, दुःखबाट मुक्ति खोज्दैछौ, तर यसरी दुःखबाट मुक्त हुँदैन, दुःखबाट मुक्त हुँदैन। यो आकाशवाणी थियो मेरो लागि। किनकि हुन त त्यो आकाशबाट आएको होइन, खोपडीमै घन्किएको, तर त्यो घन्किएको थियो, त्यो अर्डिनरी विचार थिएन। अनि त्यसपछि मैले किताब बन्द गरेँ। एन्ड द्याट वाज कम्प्लिट साइलेन्ट। त्यसपछि म कति बेर सुतेँ, कुन बेला सुतेँ थाहा भएन। बिहान उठ्न साथ मेरो शरीरमा न न न न न न न न त्यो एनर्जी बाहेक अरू केही पनि थिएन। अनि मैले गुरुलाई किताब चढाएँ। म जुन चिजको लागि यहाँ आएको हुँ त्यो प्राप्त भयो। खास म कुण्डलिनी सिक्छु भनेर गएको गुरुका, कुण्डलिनी योगको लागि। उहाँ कुण्डलिनीको गुरु हुनुहुन्न, तर उहाँको आश्रममा त्यो व्यवस्था उहाँले गर्न सक्नुहुन्छ। गङ्गाको किनारमा उहाँको आश्रम छ। कुण्डलिनी साधनाको लागि दुधको व्यवस्था, अनि एकान्तवास, अनि बेला बेला निर्देशन, आशीर्वाद, त्यति चाहिएको थियो। किनकि म त साधक त्योभन्दा अगाडि नै त्यो सबै कुरा उहाँले दिने वाचा दिँदा गर्दा गर्दै पनि म आश्रमबाट बाहिर आएँ। किन भन्नाले त्यो साइलेन्ट भएपछि ममा त्यो ऊर्जा बाहेक केही थिएन। अनि म त्यसपछि कहाँ पुगेँ भन्ने यादै भएन त्यो बिचको कुरा। किनकि त्यहाँ ऊर्जा मात्रै थियो, एनर्जी मात्रै थियो। अनि मलाई थाहा पाएको म ऋषिकेशको जङ्गलमा हिँड्दै थिएँ एकैपल्ट। त्यो सिन काटिए जस्तो, त्यो बेहोस एक किसिमबाट अहिलेको हिसाबले त्यो बेहोस जस्तै भयो। किनकि मलाई त्यो कालखण्डै थाहा छैन म कहाँबाट कसरी कहाँ गएँ। किनकि त्यहाँ ऊर्जा, एनर्जी, जस्ट एनर्जी। न न न न न न त्यही थाहा छ, अरू केही पनि थाहा थिएन। अनि त्यो जङ्गलमा आर्मीहरू थिए। अनि आर्मीहरूले मलाई सोधे, कहाँ जाँदै हुनुहुन्छ तपाईँ? मलाई थाहा छैन। किनकि त्यहाँ मनै थिएन कि, त्यहाँ एनर्जी मात्रै थियो, फ्लो मात्रै थियो। मलाई थाहा छैन, जवाफ त्यो थियो। शेर खा जाएंगे, खाने दो, जवाफ त्यो थियो। किनकि त्यो जङ्गल थियो। अनि जाँदा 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 जङ्गलको बिचमा एउटा आश्रम भेट्टायो, अनुसुया आश्रम। अनि त्यहाँ बसेँ। अनि स्वामीजीले ल कोठामा सुत्नु भने। बाबा म स्वामीजी म कोठाभित्र सुत्न सक्दिनँ भने।
उहाँको पनि डायलग त्यही थियो, शेर खा जाएंगे क्योंकि यहाँ शेर आता है, खाने दो मुझे परवाह नहीं, तुम ही नहीं हमें तो है भन्छ। त्यसपछि म यहाँबाट जान्छु, यदि हजुरको आँगनमा सुत्ने दिने र खाने दिने हो भने बस्छु, नत्र जान्छु भने। अन्ततः उहाँले मलाई बाहिर सुत्ने अनुमति दिनुभयो, किनकि त्यहाँ ऊर्जा बाहेक केही थिएन। त्यहाँ शेर के हो, खाने के हो, मर्ने के हो, बाँच्ने के हो, त्यो सोचिरहने त्यो प्रणाली जुन छ नि, विचारको प्रणाली, त्यो मौन थियो त्यो बेला। कसैसँग कुरा गर्दा शब्द त यसरी आइरहेकै हुन्थ्यो, तर त्यसपछि तलवारबाट म्यानबाट तलवार निकाले पछि म्यान खाली हुन्छ नि, त्यस्तै मन थियो, त्यहाँ केही थिएन। अनि त्यसपछि म त्यहाँबाट हिँडेँ। अब फेरि त्यसबिचको कालखण्ड मलाई थाहा छैन, दिल्लीमा निस्केँ सिधै। दिल्लीको त्यो एकदमै गर्मी, पार्कमा बसिरहेको थिएँ, पुरा शरीर भटभट पोलिरहेको थियो। अनि साह्रै गर्मी भएपछि अब विचारले मलाई सङ्केत के गर्यो, सिनेमा गएर 3 घन्टा कमसेकम यो 45 डिग्रीको गर्मीबाट बच भन्ने अनि विचार आयो त्यो बेला। तर त्यो विचार पनि आयो गयो, फेरि मौन थियो, त्यसकारण म गइनँ। किनकि त्यहाँ विचार त्यो पीडाको शिखरमा त आयो, त्यसपछि आएन। अनि त्यो पीडा हेर्दा हेर्दा साँझतिर अलिअलि चिसो त के हुनु, तर अघि जस्तो गर्मी भएन, गर्मी कम हुँदै गयो। अनि त्यसपछि एउटा बोध जाग्यो, सुख खोज्नै पर्दैन, दुःखलाई हेरी पुग्छ, ऊ आफै रूपान्तरित भएर सुख बन्दैन हो। किनकि त्यहाँ पीडा थियो, मैले गरेको केही होइन, बसिया त्यहीँ हुँ। अहिलेको पीडा, अघिको पेन अहिले त प्लेजरमा चेन्ज भइसक्यो। त्यसकारण सबै कुरा यसरी नै रूपान्तरित हुन्छ, केवल म त साक्षी हुँ। यो घटनाले एउटा बोध दियो मलाई। यो एउटा यात्राको कहानी मैले बताएँ, यो सर्वदानन्द महाराजको आश्रममा घटेको कुरा। त्यसकारण अघि यहाँले प्रश्न सोधिरहँदा पनि मैले जब खुब सोच्छु, खुब पढ्छु, खुब गुरुहरूलाई सुन्छु, त्यही बेला फेक जिन्दगी हातमा पर्छ। तर जब मौन घट्छ त्यो बेला त्यहाँ जिन्दगी बाहेक केही पनि रहँदैन, एभ्रिथिङ इज जिन्दगी। किनकि जहाँ हेरे पनि अहोभाव भनेको त्यो जिन्दगी होइन र। कस्तो सुन्दर। द्याट्स इट। हजुरको यो अनुभवको कथा सुनिरहँदा अरू कुनै प्रश्न बच्काना हुन्छ भन्ने मलाई अनुभव भइरहेको छ। यति माथिल्लो अवस्थाको कुरा सुनिरहेका छौँ हामी। अब यसपछि के प्रश्नको हरेक प्रश्न बच्काना हुन्छ। तथापि मैले प्रश्न सोध्नै पर्छ। धेरै साधकहरू हुनुहुन्छ नेपालमा, धेरै साधकहरू हुनुहुन्छ र साधना गर्न जाने सही ठाउँ खोजिरहनु भएको छ। मलाई पनि केही साधकहरूको कस्तो फोन आउँछ भने मेरो कुण्डलिनी जागरण भयो अथवा मेरो थर्ड आई जाग्यो, मैले चाहिँ अब त्यही हजुरले जस्तो फोरकास्टिङ गर्न सक्ने जस्तो देखिरहेको छु, कहाँ जाने होला, कसले के भेद खोलिदिन्छ होला, के हुन्छ होला, कसैको चाहिँ पितृले आएर पुरा ऊर्जा दिइरहेको हुन्छ, कोही मेरो बुवाले आएर मलाई केही सिकाइरहनु भएको छ भन्छ, कसैले हजुरबुवाले आएर सिकाइरहनु भएको छ भन्छ। यस्ता विभिन्न खालका अनुभूतिहरू चाहिँ अवश्य घटी पनि रहेका छन् केही साधकहरूलाई। र केही साधकहरू हुनुहुन्छ, मैले मेडिटेसन गरेको चाहिँ 20 वर्ष भयो होला भन्नुहुन्छ, तर अवस्था हेर्दा जहाँको त्यही हुन्छ। मतलब बोल्न सक्ने अवस्था नै हुँदैन। कसैलाई अनायास पनि कृपा हुँदो रहेछ, कसैले प्रयास गर्दा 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 पनि त्यो लास्ट धक्का नपुगेको हो कि। मतलब साधनामा त्वरा कसरी ल्याउने होला गुरु? पहिले त प्यास हुनु पर्यो। मैले त्यो तोरा खोज्दैछु कि धनको बोरा खोज्दैछु के थाहा। एकदम सही भन्नुभयो। जिन खोजा तिन पाइया, गहरे पानी पे, मैं बौरी डुब दरी रही किनारे बैठ। त्यो किनारेमा बसेर साधना गर्नेहरूलाई यहाँले साधक भन्नुभयो भने उनीहरू त साधकको खोल पो ओढेर बसेका छन्, साधक त होइनन् उनीहरू।
उनीहरूले संसार च्यापेका छन्, त्यो संसारकै एउटा इकाइको रूपमा साधनालाई पनि बनाएका छन् रुटिनमा। त्यस्ता साधकहरूको अन्तर्यात्रा त हुँदैन, राइट, एक जमातको। अब यो बाहेकको सिरियस साधकहरू पनि हुन्छन्, उनीहरूको साधनामा कसरी गति ल्याउने भन्ने जुन कुरा छ नि हजुरमा, पहिलो कुरा त यहाँ दुई कुरा, एउटा जेनेटिकल कोडको कुरा आउँछ, जसलाई साइन्टिफिक भाषामा त जेनेटिकल कोड नै मात्र भन्नुपर्छ, र शास्त्रीय भाषामा यसलाई चाहिँ पूर्वजन्मको संस्कार भनिन्छ। पूर्वजन्मको संस्कारबाट आएको होस् या जेनेटिकल कोड, एउटै कुरा भयो। त्यसलाई मोडर्न साइकोलोजिस्टहरूले एउटा सुन्दर शब्द प्रयोग गर्नुभएको छ, गरेका छन्। त्यो के हो त भन्नाले स्पिरिचुअल इन्टेलिजेन्स। हावर्ड गार्डनर जस्ता शिक्षाशास्त्रीहरूले रिसर्चबाट पत्ता लगाएको हरेक मान्छेमा जन्मजातै 9 किसिमका इन्टेलिजेन्समध्ये एउटा न एउटा त हुन्छ नै। त्यो खालि चिन्नु नचिन्नु त्यो समस्या भयो, तर त्यो इन्टेलिजेन्स हुन्छ नै। 9 किसिमका मध्ये एउटा इन्टेलिजेन्सको नाम हो स्पिरिचुअल इन्टेलिजेन्स। अब यो स्पिरिचुअल इन्टेलिजेन्स लिएरै जन्म्यो, जसलाई आध्यात्मिक संस्कार भनौँ भने, उनलाई त्यो गुरुको आवश्यकता पनि पर्दैन। सबभन्दा ठुलो कुरा त उनले साहस गर्ने हो, एक्सपेरिमेन्ट गरेर हेर्ने साहस, राइट। त्यो एक्सपेरिमेन्ट गर्ने साहसले उनलाई सिकाइदिन्छ। साइन्टिस्टहरू कसरी बन्छन्? गुरुको कारणले त बन्दैनन्। साइन्टिस्टहरू एक्सपेरिमेन्टबाट साइन्टिस्ट जन्मिन्छन्। त्यस्तै एक जमात साधकहरू हुन्छन् जसलाई गुरुको आवश्यकता पर्दैन, किनकि उनीहरूले मर्न परवाह गर्दैन, बौलाउनु स्वीकार गर्छ पहिल्यै। जो बौलाउन राजी छ, जो मर्न तयार छ, उनीहरूको लागि उनी भित्रको गुरु पहिल्यै तम तयार भएर गाइड गरिरहेको हुन्छ। एउटा गुरु त बाहिर हुन्छ, शरीरधारी गुरु। अब उनीहरू को फेक हो को रियल हो त्यो छुट्याउनै सकिँदैन, किनकि फेकहरू रियलभन्दा अझै चम्किएको हुन्छ समाजमा। अनि भित्रको गुरु जुन छ नि, हरेक मान्छेभित्र एउटै गुरु छ। हजुरको, मेरो, हिजोको, आजको, भोलिको सबैको एउटै गुरु छ। त्यो हो कन्सियसनेस, प्योर कन्सियसनेस हो। त्यो गुरु बादलले सूर्यलाई ढाके जस्तै त्यो गुरुलाई बाहिरका गुरुहरूले, बाहिरका विचारले, संस्कारले, संस्कृतिले, चिन्तनाले, किताबले ढाकेको हुन्छ। त्यो सबै फाल्ने आँट कुनै शिष्यले गर्यो भने ऊ भित्रै गुरु छ नि, किन खोज्नु पर्यो बाहिर? यस्ता पनि शिष्य हुन्छन्। यहाँले तोरापन कसरी ल्याउने भन्ने साहस, एक्सपेरिमेन्ट गर्ने साहस, छलाङ मार्ने साहस। अनि उनले जीवन र मृत्यु बराबर भन्ने फिलिङ गर्ने एउटा पोइन्ट आउँछ नि, किनकि पाए अध्यात्मसँग बाँच्ने, नपाए त मर्न तयार हुने। यो अवस्थामा साधक पुगेपछि उसलाई गुरु चाहिँदैन। अनि गुरु कसलाई चाहिन्छ त भन्नाले जो डरसेरुवा साधक हुन्छ हो, जसलाई गल्ती होला कि भन्ने डर छ नि, उसले गुरु खोजेर हिँड्छ। यो मैले स्पिरिचुअल इन्टेलिजेन्ट भएका साधकहरूको बारेमा भने। तर सबै साधकको लेभल त्यो हुँदैन। त्यसकारण कतिपय साधकलाई गुरु चाहिन्छ, तर त्यो गुरुको लागि अब को गुरु ठिक र गलत भनेर चिन्नको लागि पिडी हस्पेन्स्कीको त्यो डायलग मलाई याद छ, बिलिभ नथिङ, ट्राई एभ्रिथिङ। यहाँले गुरु जसरी यो शरीरले पनि त्यही गरेको हो, एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को गुरु खोज्दै जाँदा अन्ततः यो मान्छे जो मेरो हृदयको वीणालाई छेडेर गए, यिनी मेरा गुरु हुन् भन्ने त लाग्छ नि। जसरी मैले भने नि, अन्ततः म ठोकिएको ठाउँ कृष्णमूर्ति हो, त्यहाँ मेरो हृदयको तार बजिरह्यो। एक खालका साधकहरू मैले भेटेको छु जसमा म पनि पर्छु। काशी गए काशीनाथ, गया गए गयानाथ। अर्थात् भक्तिको बारेमा सुन्यो, आँखाबाट आँसु बग्छ। यस्तो लाग्छ कि म त अब भोलिदेखि हरे कृष्ण भन्दै म पुरा चैतन्य महाप्रभु जस्तो मन्जिरा लिएर हिँड्छु अब भोलि भन्नु फिल हुन्छ। जब विपासनाको ध्यानको गहिराइमा गएर सबै अनित्य हो, अनित्य हो, अनित्य गर्दाखेरि ओहो एभ्रिथिङ इज अनित्य, त्यो पनि ठ्याक्कै फेरि यस्तो गहिरोसँग अनुभूति हुन्छ।
र ओशोलाई मैले बढी सुने र ओशोलाई धेरै साधकहरूले सुन्नुभयो। आध्यात्मिक जगतमा ओशोलाई र कृष्णमूर्तिलाई धेरैले नै सुन्नुभयो। ओशोले भक्तिको बारेमा जब मीराको बारेमा बोलिदिनुहुन्छ, मीरालाई यति माथि उठाइदिनुहुन्छ कि भक्ति बाहेक केही छैन। जब बुद्धमा बोलिदिनुहुन्छ, बुद्धलाई त्यस्तै उठाइदिनुहुन्छ। हजुरकै पनि हामी जुन चित्र देख्छौँ, त्यो आँखामा आँसु, त्यो हिरा जस्तो टल्किएको, त्यो देख्दा ओहो भक्ति नै भक्ति फिल हुन्छ। ध्यानीहरूसँग सङ्गत गर्दा ध्यानै ठिक हो जस्तो लाग्ने, भक्तहरूसँग सङ्गत गर्दा भक्ति नै ठिक हो जस्तो लाग्ने, गर्दा त्यो दुई नाउमा चाहिँ पाउ राखे जस्तो हुन्छ कि, त्यस्तो धेरैलाई दुविधा हुँदो रहेछ। के गर्ने होला गुरु? रामकृष्ण परमहंसलाई एकचोटि सोध्नु भएको थियो, यो गङ्गामा नुहाउँदा पाप जम्मै कुल्छ, गङ्गाले बगार लान्छ भन्ने हाम्रो शास्त्रीय अवधारणा छ। गुरुवर, यो कतिको सत्य हो? ठिक हो, यो कुरा एकदम ठिक हो। गङ्गामा डुबुल्की मार्दा गङ्गा मैयाले सबै पापलाई पखालेर लान्छ, तर त्यहाँबाट बाहिर आएपछि चारैतिरको पाप फेरि टाँसिन्छ। त्यस कारण यसरी डुबुल्की मार्नु कि निस्कने काम नगर्नु। द्याट्स द पोइन्ट। गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नली नफर्क। अब हजुरले भक्तिको जुन कुरा गर्नुभयो, त्यति डुब्न सक्नुहुन्छ भने निस्केको किन? अनित्यको यति बोध भइसकेपछि निस्केको किन? राइट? त्यो निस्कने नै होइन कि, यो वान वे ट्राफिक हो। यहाँबाट गएपछि निस्कनु हुँदैन। जसरी बिउ माटोमा ढस्केपछि ऊ निस्क्यो भने सर्छ, निस्कने नै होइन। ऊ त रूपान्तरित हुने हो रुखको रूपमा हो। जुन चाहिँ फल हामी माथि देख्छौँ नि, त्यो बिउ मरिसकेपछि, सडिसकेपछि अथवा रूपान्तरित भइसकेपछि त्यो फल लाग्ने हो। त्यसैले यो साधना भनेको यस्तो चिज हो, धेरै किसिमका मार्गहरू छन्। एउटा मार्ग भेटिसकेपछि त्यसको शिखरैमा पुग्ने हो। जसरी रामकृष्ण परमहंस मेरा अतिशय प्रिय पात्रमध्ये, आध्यात्मिक प्रेरणाका महानतम स्रोतमध्ये रामकृष्ण परमहंस पनि हुन्। किनकि मैले त भारतका धेरै गुरुहरूसँग बसेँ, नेपालै बस्दाखेरि पनि यहाँ जति पनि धर्मगुरुहरूको संस्थाहरू छन् त्यहाँ गएकै हो। अब यहाँले ओशोको नाम लिँदा, अब ओशोबाट नै हामीले धेरै किसिमका गुरुहरूको नाम उहाँबाट पनि सुन्यौँ र उहाँबाट अनुप्राणित भएका धेरै व्यक्तिमध्ये म पनि एक हुँ। अनि तर अन्तमा मेरो स्वभावसँग ठोकिन जाँदा मलाई कृष्णमूर्ति सबभन्दा बढी मेरो स्वभावसँग फ्रिक्वेन्सी मिल्ने पात्रको रूपमा भेट्टाएँ। त्यसपछि मैले जीवनलाई जसरी बुझेँ नि, कृष्णमूर्तिले भन्नुभएको कुरा र मैले गरेको यात्रा एउटै होइन। फेरि कृष्णमूर्तिले भन्नुभएको कुरा, उहाँको जुन जीवन दर्शन हो, त्यो जीवन दर्शन अनुसार मेरो यात्रा होइन फेरि। किनकि उहाँले त विचार बाहेक अरू सबै कुरा, द ह्युमन बिइङ भनेको विचार हो, त्यो विचारबाट बाहिर आइसकेपछि यु आर नो मोर ह्युमन बिइङ हो। त्यसलाई तपाईँ अस्तित्व भन्नुहोस्, भगवान् भन्नुहोस्, ईश्वर भन्नुहोस्, नाम चाहिँ आफूले दिने कुरा हो। अनि त्यसको लागि केही चिजलाई फलो नगर्ने भन्ने उहाँको सिस्टम छ नि, त्यो सिस्टमभित्र म छुइनँ फेरि। जबकि मलाई सबभन्दा बढी प्रीतिकर त्यही मान्छे लाग्छ जसले जे बोले त्यही बाँचे र जसरी बाँचे त्यसरी देह त्याग गर्दा पनि उहाँको जीवन दर्शन र उहाँको देह त्याग गर्ने प्रक्रियामा कुनै पनि प्रश्न उठाउने ठाउँ छैन। त्यसकारण उहाँ जहिले पनि श्रद्धाको शिखरको रूपमा रहिरहनु भयो। अनि अधिकांश हामीले गुरुहरू खोज्दै जाँदा, भेट्दै जाँदा समस्या के हुन्छ भने, यहाँले अघि हामी अफलाइनमा पनि कुरा गऱ्यौँ, यहाँले नै भन्नुभयो कि गुण र अवगुण दुवै भेटिने। अनि गुरुहरूको गुण र अवगुण चाहिँ कुरा गर्दा जे बोलियो त्यो बाँच्न नसक्ने हो, जसरी बाँचेको छ त्यसरी बोल्न नसक्ने। एकदम यो तालमेल मैले अधिकांश गुरुहरूमा भेट्दिनँ।
शिष्यहरूको कुरा त परै जाओस्। जे बोलिन्छ त्यस्तै बाँचिन्छ, जसरी बाँचिन्छ त्यस्तै बोलिन्छ। त्यो अद्भुतको तारतम्यता जहाँ छ त्यही मैले जीवनको पूर्णता भेटेँ। बहुत सुन्दर। विशेष गरेर यो भक्तहरूले कलि सन्तरणो उपनिषदको जुन एउटा उक्तिलाई बढी युज गर्नुहुन्छ कि हरेर नामैव हरेर नामैव हरेर नामैव केवलम कलौ नास्त्येव नास्त्येव गतिरन्यथा। कलियुगमा हरिको कीर्तनबाट नै भक्ति सम्भव छ, परमात्मा प्राप्ति सम्भव छ। कलिमा योग ध्यान यज्ञ आदि इत्यादिबाट सम्भव छैन। कलिमा भक्ति नै हो सम्भव हुने चिज भन्नुहुन्छ। अनि फेरि तान्त्रिकहरूसँग पनि मैले भेटेँ, तान्त्रिकहरूले पनि त्यस्तै भन्नुभयो, कलिमा तन्त्र नै हो, तन्त्रबाट बाहेक अर्कोबाट हुँदैन, कलिमा तन्त्रै हो भन्नुहुन्छ। ध्यानीहरू ध्यानमै हुनुहुन्छ। दुविधा हुन्छ कि हामी जस्तो सामान्य साधकलाई। होइन, दुविधा त दुईजनालाई सुनेपछि दुविधा भइहाल्यो। यहाँ त दुविधा होइन, तीन विधा हुन्छ। हजुर, यो त यस्तो कुरा भयो जस्तै सागर एउटै हुन्छ तर नदीका बाटाहरू त थुप्रै छन् नि। कोही पूर्वबाट बग्छ, कोही पश्चिमबाट बग्छ, तर भेट्ने त सागरै हो। त्यस्तै उहाँहरूले भन्नुभएको कुरा, आफ्नो सम्प्रदायलाई समातेर भन्नुभएको कुरा, त्यसमा त शङ्का गर्नु पर्दैन। तर त्यो कुरा गर्ने आफू फेरि नपुग्ने, यो समस्या हुन्छ। जसरी कलिमा हरिनामबाटै मुक्त हुन्छ भन्नलाई त मुक्त भएर देखाउनु पर्यो नि, न त प्रमाण के हो श्रीमान? माई लर्ड, प्रमाण खै त? प्रमाण खो। ठिक भयो। अब कुनै तान्त्रिकले या कुनै व्यक्तिले यही मात्रै बाटो हो भन्न पाइन्छ, त्यसमा त शङ्का छैन। तर यही मात्र बाटो हो भने ऊ त पुग्नु परेको अवस्थामा मात्रै बोल्ने अधिकार हुन्छ। ऊ आफै पुगिरहेको छैन, उसले फेरि त्यो बाटोलाई बेचिरहेको छ, एक किसिमबाट बेचिरहेको भयो हो, राइट? त्यसकारण बजारमा त व्यापारिक गुरु भन्छु नि म, यो लकिरका फकिरहरू ओशोले खुब प्रयोग गर्नुहुन्छ यो शब्द। थुप्रै छन्, हिजो पनि थिए, आज पनि छन्, भोलि नै रहनेछन्, भोलि पनि रहनेछन्। यो त गजबको कुरा। मैले नानकलाई हेरेँ, पढेँ, कबीरलाई पढेँ। यिनीहरूले आफूलाई कहिल्यै हिन्दू मानेनन्, कहिल्यै मुसलमान मानेनन्, हो। तर आज उनीहरूको पछाडि उनीहरूलाई समात्ने मान्छेले आफूलाई एउटा खुँटीमा बाँधेर बसेका छन्, जबकि उनका गुरुहरू त्यहाँबाट मुक्त थिए, राइट? त्यसकारण यो प्रवृत्ति या व्यावसायिक प्रवृत्ति हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। र जहाँसम्म साधकको दुविधाको कुरा छ, साधकको दुविधा यदि प्यास छ भने दुविधाको कुरै छैन। मैले भने नि दत्तात्रेयका 24 गुरु भन्ने पनि त्यही सङ्केत हो। सिक्ने मान्छेले जहाँबाट पनि सिक्न सक्छ र नसिक्नेले कहीँबाट पनि सिक्दैन। जिउँदो मान्छेले मुर्दाबाट पनि सिक्छ, मुर्दाले जिउँदोबाट पनि सिक्न सक्दैन। त्यसकारण तपाईँ मुर्दा हो भने फर्गेट योर गुरुज, जिउँदो हो भने फर्गेट योर गुरुज चाहिँदैन, जो पनि गुरु हुन्छ। डेफिनेटली। मनोक्रान्ति आश्रम लाई मैले लगभग 2003-04मा 2-3मा चिनेको। हजुरको पुस्तक, एउटा सानो पुस्तक, मेरो गाउँ बर्दघाट नवलपरासीको चिसापानी, त्यो गाउँमा कलेजमा पढ्दा भर्खर जाँदै थिएँ। एउटा साथीले चाहिँ लिएर आउनुभएको थियो। त्यो पल्टाएर 2-4 लाइन पढ्ने बित्तिकै एकदमै इम्प्रेस भएँ कि म त्यो वर्डहरूको त्यो संयोजनबाट। र मोटिभेटिङ वर्ड्सहरू बढी थियो, उदाहरणहरू बढी थिए, त्यसले मलाई मोटिभेट गर्यो। त्यसपछि म काठमाडौँ आइसकेपछि धरारा पार्टी प्यालेसमा हजुरलाई सुन्न गएँ। हजुरको कार्यक्रम म्याट्रिक्समा पनि, सामुखुसीमा पनि धेरैचोटि आएँ, सुने। हजुरलाई मैले धेरै पहिलेदेखि देखिरहेको छु र हजुरमा चाहिँ एउटा खालको मिठास मलाई के अर्थमा हजुर मनपर्छ भने नेपालीले एउटा नेपालमा नै गुरु हुनुहुन्छ भनेर गर्व गर्न चाहिँ पाइएको छ हजुरको कारणले। हजुरको आश्रममा धेरै विधामा शिक्षण हुन्छ, रेकी, माइन्डको टेक्नोलोजीको कुराहरू, अनि सङ्कल्पसँग सम्बन्धित विभिन्न कुराहरू सिकाइन्छ यहाँ।
योग पनि छ। साधकले जुन प्राप्ति गर्ने हो, प्राप्ति गर्नको लागि रेकी पनि हजुरले सिकाइरहनु भएको छ, मतलब रेकी पनि चाहिन्छ। सङ्कल्प शक्ति डेभलप गर्नको लागि विभिन्न ट्रेनिङ्सहरू छन्, त्यो पनि चाहिन्छ, योग पनि चाहिन्छ। यी सबै ट्रेनिङहरू जुन गराइएको छ, यी सबै ट्रेनिङले हामीलाई कसरी सहयोग गर्छ गुरु? ओके, यसमा जति पनि साधनाहरू छन् त्यो साधनालाई मैले नयाँ शब्दावली दिएको छु वर्गीकरण गर्दा। यसलाई हामीले गाभा ध्यान, टाभा ध्यान, काभा ध्यान, नाभा ध्यान र हाभा ध्यान यसरी 5वटा खण्डमा विभाजित गर्यौँ। यो शब्द त नयाँ हो तर ध्यानहरू पहिल्यैदेखि थिए। जस्तै हावा ध्यान र तावा ध्यान त्यो भनेको थेराप्युटिक मेडिटेसन हुन्छ। अहिले जति पनि मोडर्न गुरुहरू हुनुहुन्छ र उहाँहरूले संसारभरिको कुरा गरेको, जहाँ चिच्याउने, कराउने, रुने आदि इत्यादि खालका किसिमको क्याथार्सिस हुने खालका ध्यानहरू गराउनुहुन्छ नि, त्यो भनेको हिलिङको लागि मात्रै हो। इट हिल्स योर बडी एन्ड माइन्ड। त्यस कारण हामीले यसलाई यो वर्गमा हावा र तावा भनेर वर्गीकरण गरेका छौँ। यो वर्गभित्र साधकहरूको साधना गर्दा जति मनका व्यथा, पीडा, तनका व्यथा पनि हराउँदै जान्छ। अनि अक्सर बजारमा, संसारभरिको बजारमा, नेपालको कुरा गरेको होइन, संसारभरिको बजारमा जुन ध्यान भनेर चल्छ त्यो ध्यानको लेभल त्यहीसम्म मात्रै हो, हिलिङको लेभलसम्म मात्रै। जबकि यो हिलिङलाई बुझ्नलाई, यो ध्यानको चरणलाई बुझ्नलाई माइन्डको लेभललाई बुझ्नुपर्छ। माइन्डको पनि 4वटा लेभल, कन्सियस, सबकन्सियस, प्योर कन्सियस र सुपर कन्सियस। अब प्राचीन भाषामा भन्नु पर्दा बैखरी, मध्यमा, पश्चिन्ती र परा, यसरी 4वटा लेभलमा कन्सियसनेस विभाजित छन्। कन्सियस माइन्ड भनेको अहिले हामी विचार गर्दा यो कन्सियस भयो, फिलिङ्समा आउँदा सबकन्सियस भयो, बोधमा आउँदा प्योर कन्सियस भयो, अनि बियोन्ड जाँदा सुपर कन्सियस भयो। यसरी 4वटा लेभलमा माइन्ड विभाजित छन्। अनि साधक जति पनि छन् उनीहरू कन्सियस माइन्डबाट सबकन्सियस माइन्डसम्म मात्रै यात्रा भयो भने त्यसले हिलिङको काम मात्रै गर्छ। ध्यान गरुन्जेल उसलाई बहुत ध्यान लाग्छ, हजुरले भने जस्तै। विपसना गरे विपसना लाग्छ, भजन सुने भजनमा चाहिँ आँसु बग्छ। इट हिल्स यु, राइट, बट इट डज नट अवेक यु। यसले तपाईँलाई बहुत हिलिङ गर्छ। आनन्द आयो, हिलिङ भनेको मजा आयो, मजा आयो, मजा चाहिँ हिलिङ भयो। किनकि आनन्द जहाँ छ त्यहाँ हिलिङ सुरु हुन्छ, डर जहाँ छ त्यहाँ चाहिँ डिजिज सुरु हुन्छ। त्यसकारण यसले यहाँलाई कुन लेभलमा लग्यो भन्नाले हिलिङको लेभलमा लग्यो। र यो हिलिङको लेभललाई नै ध्यान साधना भनेर बजारमा प्रचार गरिएको हुन्छ। अनि खोज्ने मान्छे पनि त्यस्तै हुन्छ। फेरि उसलाई आनन्द आयो भने सबै आयो जस्तो लाग्ने एउटा अवधारणा हुन्छ नि साधकहरूको। त्यो भयो भने त्यहाँभन्दा माथि ऊ जाँदै जाँदैन। किनकि उनले खोजेको माथि हुँदै होइन, उसले खोजेकै के त जीवनमा दुःख छ, पीडा छ, दर्द छ, घरमा गए पनि, कमाए पनि, नकमाए पनि, जहाँ पनि पीडै पीडा भएको कारणले गर्दा ऊ एकछिन पोजिटिभली पीडाबाट बाहिर आउनु पायो भने उसले आफूलाई धन्य ठान्छ। मैले रक्सी पिउनु परेन, जाँड खानु परेन, वेश्यावृत्ति गर्नु परेन, फिल्म हेर्नु परेन, मलाई आँखा चिम्लेर आनन्द आयो भने यही अध्यात्म ठान्छ। बट इट इज नट अध्यात्म येट। You can say it's the beginning of Adhyatma. हजुर, यो त हिलिङ हो। यो त सङ्गीतबाट पनि हुन्छ, हजुर, यो त नाचबाट पनि हुन्छ, यो त कुनै कलाकारले पेन्टिङ गर्दा पेन्टिङबाट पनि हुन्छ। हिलिङको काम त दुनियाँमा धेरै कुराबाट हिलिङ हुन्छ। सवाल हिलिङको होइन, सवाल अवेकनिङको। त्यो कन्सियसनेसको तेस्रो लेभलमा मात्रै सम्भव छ। त्यसको लागि हामीले यो गाभा ध्यान भन्ने जुन कन्सेप्ट ल्यायौँ, अहिले संसारभर बस्छन् मान्छे, हामीले यहाँ ध्यान गर्छौँ, उनीहरूले त्यो ध्यानलाई ग्रहण गर्छन् जहाँ बसे पनि, र त्यसबाट उनीहरूको हिलिङ भइरहेको हुन्छ। यो पनि हिलिङ सिस्टममै छ गाभा पनि। तर यो गाभाले के गर्छ त भन्नाले तपाईँले खोजेका कुराहरू जीवनमा यो पाएन, त्यो पाएन, त्यो पाएन भन्ने जीवनमा थुप्रै कुरा खोजिरहेका हुन्छन् नि, आफ्नो ऊर्जाले त पुग्दैन उसलाई त्यो कुरा पाउनको लागि। तर
जब गुरु ऊर्जासँग जोडिन्छ, हामी यहाँ ध्यान गर्छौँ, उनीहरू पनि त्यही बेला ध्यान गर्छन् र यो ध्यान र त्यो ध्यान कनेक्सन भएपछि एउटा गजबको ऊर्जा प्राप्त हुन्छ र सबभन्दा ठुलो लक्षण के त कम्पन सुरु हुन्छ। बहुत भयो, समथिङ इज ह्यापनिङ, जिउ भटारिन थाल्छ, कम्पन हुन्छ। यहाँ बसेर हामी यहाँ बस्छौँ, अमेरिका युरोप जहाँ पनि हुन्छ त्यो, अनि त्यसले उनीहरूलाई एक किसिमको रोग फाल्नको लागि अनि खोजेको कुरा प्राप्त गर्नको लागि, रोकेको काम बनाउनको लागि प्रशस्त अहिले दुनियाँभरमा काम भइरहेको छ यो चरणमा, खास गरी यो जुम आइसकेपछि। त्यसकारण हाम्रो एउटा अहिले विश्व परिवार बनेको छ। यो मनोक्रान्तिलाई हामीले, यो मुभमेन्ट भयो मनोक्रान्ति, अहिले हामीले विकासानन्द फाउन्डेसन विश्व परिवार भन्ने नामबाट एउटा संस्था अझै मात्रै चाहिँ सर्टिफिकेट पायौँ, दर्ता पायौँ, नन प्रफिटेबल संस्था। र यो संस्थाका संसारभरका मान्छे सदस्य छन्, युरोपबाट, अमेरिकाबाट, एसियाबाट त हुने नै भयो। र यसमा अहिले 1254 सदस्य छन्। यो सदस्यताका साथ हामीले यो सर्टिफिकेट हात पार्यौँ। यो मैले किन भनिरहेको भन्नाले उहाँहरू दुनियाँको विभिन्न ठाउँमा बसिरहेका मान्छेको यहाँ हामीले गुरु ऊर्जा ध्यान भनेर दिनको 4 पटक गरिरहेका छौँ। त्यो ध्यानबाट उनीहरू अनुप्राणित भए, नेपाल आउनु परेन। र कति नेपाल आएका छन्, अहिले पनि 2 जना अमेरिकाबाट आएर बसेका छन् यो कार्यक्रम लिनको लागि हो, किनकि उहाँहरू अलरेडी हिल्ड भइसके, अलरेडी उहाँहरूको रोगहरू त्यही गुरु ऊर्जाको कारणले। अहिले पनि हजुरले एकजना त्यस्तै पात्र, 2 जना पात्र हुनुहुन्छ। कस्ता खालका समस्याहरू त्यो त उहाँहरूसँगै सोद्धा अझ राम्रो हुन्छ। उहाँको बाहेक अरूको पनि सबै खालको समस्या, जस्तै अब फिजिकल, मेन्टल, सोसियल, इभन। अनि यो कार्यक्रममा जोडिनको लागि शुल्क लाग्ने हो? केही नलाग्ने, जुममा जोइन गर्न सकिन्छ डेफिनेटली। यो कार्यक्रम हेर्ने कोही नयाँ दर्शक हुनुहुन्छ भने उहाँले पनि जोडिन सक्नुहुन्छ। जुममा जोडिने हो। जुममा 4 टाइममा ध्यान आउँछ, ध्यानमा इन्स्ट्रक्सन आउँछ, त्यहाँ भाव समाधिको फोटो आउँछ, त्यसलाई टुवा परेर हेर्ने हो अनि आँखा चिम्लिने हो र त्यसपछि छोडिदिने हो आफूलाई। अनि एकैछिनमा कम्पन आउँछ, त्यो कम्पन आउनसाथ थाहा पाउनु पऱ्यो म कनेक्टेड भएँ। अनि त्यसपछि जे चिजको लागि म बसेको हुँ त्यसको लागि अटो सजेसन दिने हो, भिजुअलाइजेसन दिने हो र अनि एक्सन गर्नुपर्ने ठाउँमा एक्सनमा जाने हो। र यतिले वर्ल्ड वाइड एउटा विश्व परिवार बनेको छ। र त्यही विश्व परिवार भएकै कारणले गर्दा अहिले हामीले संसारभरमा यो कार्यक्रम जोडतोडसँग अगाडि बढाउन आवश्यकता देखियो, किनकि हामी यहाँ छौँ र उनीहरू त्यहाँ बसेर हिल्ड भइरहेका छन्, यहाँ आउनै पर्दैन। अनि त्यसमा जोइन गर्नलाई पैसो सुक्को तिर्नु पर्दैन, जस्ट फर फ्री। ट्राई गर्दा हुन्छ, सबैले, हजुरले पनि ट्राई गर्दा हुन्छ। यो गाभा ध्यान हो फेरि, दिस इज जस्ट द बिगिनिङ। यो क्लियर हुनुपर्छ हामीहरू। यसले तपाईँलाई जाँचमा जहिले पनि फेल हुनेलाई राम्रो नम्बरमा पास गराइदिएको छ। यस्ता थुप्रै रिपोर्टहरू छन् हामीसँग। बिरामीहरू जो अब इङ्ल्यान्डमा विद्यालक्ष्मीजी 20 वर्षदेखि बिरामी मान्छे टङ्ग्रिएर आएर यहाँ चाहिँ 4 महिना बसेर फर्कनु भयो, फेरि यता आउँदै हुनुहुन्छ। यस्तो वर्ल्ड वाइड भइरहेको छ, राइट? तर इट इज नट अ मेडिटेसन येट, इट्स जस्ट द हिलिङ, राइट? यो ट्र्यापलाई यसलाई क्यास गर्छन् गुरुहरूले, हो त नि, राइट? सो इट इज नट अ मेडिटेसन, इट्स द हिलिङ, राइट? अनि यहाँभन्दा माथि बहुत राम्रो। यहाँ गुरुलाई एउटा रोक्न मलाई किन लाग्यो भने हामीले धेरै तान्त्रिकहरू, धेरै ज्योतिषहरूसँग पनि अन्तर्वार्ता गऱ्यौँ र यही कार्यक्रमबाट धेरै जोडिएर उहाँहरूसँग जानुभयो। तर धेरै महँगो भएको कारणले फेरि उहाँहरूले मलाई फोन गर्नुहुन्छ, महँगो भयो, मैले तिर्न सकिनँ भन्नु भएको हुन्छ। ती दर्शकले हजुरको यो कार्यक्रममा फर फ्री जोइन गर्न सक्नुहुन्छ। यो कार्यक्रम हेरिरहने दर्शकले चाहिँ यो कुरा ख्याल गर्नु होला, यो फ्रीमा छ र कार्यक्रम जोइन गर्न सक्नुहुन्छ र हिल भइरहेको उदाहरणहरू छन्। उदाहरण देखिन्छ हरेक दिन। जुमको कार्यक्रम हाम्रो बिहान 7:30 बजेकोमा हेर्नुहोस्, त्यसमा उनीहरूले रिपोर्ट दिन्छ नि संसारभरबाट लाइभ आएर। राइट राइट। गुरु धेरै प्रश्नहरू छन्। एउटा मलाई प्रश्न यसलाई प्लिज किनकि हजुरको डुबेपछि निस्कने बानी छ नि। प्लिज अहिले गावाको कुरा गरेँ, हावा तावा गावा। अनि त्यसभन्दा माथि चाहिँ 2वटा लेभल, त्यसलाई कावा र नाभा। ओके।
कावा मेडिटेसन भनेको क्लासिकल मेडिटेसन, जसले यहाँले विपासना भन्नुभयो, कुण्डलिनी योग भन्छौँ, त्यस्ता तान्त्रिक साधनाहरू विधिहरू छन्, ती जम्मै चाहिँ कावाभित्र पर्छ। राइट, त्यो कावा भनेको क्लासिकल मेथड्सहरू हुन् र ती मेथड्सहरूले यहाँलाई एउटा लेभलसम्म पुर्याउँछ, धेरै मास्लो लेभलसम्म पुर्याउँछ, तर अन्ततः त्यो लेभल आफै बाधा बनिदिन्छ। किनकि त्यो त मेथड हो। You will be grabbing the method for whole life. Then you won't be free. And you have been searching for the freedom, but you are trapped with the technique. With the technique. हो, यो त धेरैको समस्या छ। समस्या यही बुझ्दैन मान्छेहरूले। जब गर्नेको 16 माला जब गर्नुपर्ने हो, आज 16 माला जब गर्न सकिन भनेर ट्र्यापमा परिरहेछ। आज डाइनामिक मेडिटेसन गर्नु पर्यो, आज डाइनामिक गर्न सकिन भनेर ट्र्यापमा छ। 20 वर्ष 40 वर्षदेखि साधना गरेका संस्थाहरूमा जिन्दगी खपाएका मान्छेहरू छन् नि, उनीहरू यो ट्र्यापमा छन्। राइट, त्यसकारण यो क्लासिकल मेडिटेसनले लेभल धेरै माथि लग्छ। राइट, अवेकनिङसम्म पनि लान्छ, तर इन्लाइटनमेन्ट भन्छौँ नि हामीले, बियोन्ड भन्छौँ नि हामीले, त्यहाँ लग्दैन। किनकि त्यहाँ लग्नलाई यही बाधा भएर बसेछ, बियोन्ड जानलाई। राइट, त्यसकारण द लास्ट फर्म अफ मेडिटेसन इज मेडिटेसनलेस मेडिटेसन, टेक्निकलेस मेडिटेसन। सहज ध्यान भने जस्तै सहज, मतलब अब त्यसको अर्थ के हो? फेरि त्यो सहज ध्यानको पनि तरिका टेक्निक भइदियो भने जे होस् त्यहाँ चाहिँ केही टेक्निक छैन। नो, टेक्निकलेस टेक्निक, कन्सेप्टलेस कन्सेप्ट। जेनहरूले यसलाई चाहिँ गेटलेस गेट भने जस्तै है, यो यस्तो मेडिटेसन हो। इट्स द मेडिटेसनलेस मेडिटेसन। यो मेडिटेसन कसरी हुन्छ भनेर सोध्नु नै गाह्रो भयो। किन सोधेकी फेरि फर्म आउँछ, फुल सोधेकी यो नागपास खेले जस्तै तपाईँ 99 पुगेको मान्छे सोधेको कारणले 1 मा झऱ्यो। त्यही त के गर्ने त, कसरी अनि सिकाउनुहुन्छ गर्ने? यसो कुरा, यो लेभल पार हुनु पर्यो। लेभल पार हुँदै गएपछि मेडिटेसनको दुईवटा तरिका हुन्छ। एउटा मेडिटेसन चाहिँ भर्टिकल्ली जान्छ, भर्टिकल्ली, अर्को मेडिटेसन होरिजोन्टल्ली जान्छ। जस्तै होरिजोन्टल्ली जाने मेडिटेसन भनेको जस्तै अब हामीले हावा मेडिटेसन, तावा मेडिटेसन, गावा मेडिटेसन, अनि त्यसपछि कावा मेडिटेसन, अनि त्यसपछि नावा भन्यो नि, यो होरिजोन्टल्ली गइरहेको छ। यो एकपछि अर्को लेभल, बट इट डजन्ट ट्रान्सफर्म यु। किनकि तपाईँ यहाँबाट यसरी होरिजोन्टल्ली जानुभयो, जानुपर्ने चाहिँ भर्टिकल्ली हो। त्यो भनेको तपाईँको कन्सियसनेसमा ट्रान्सफर्म आयो भने अटोमेटिकली तपाईँ हायर लेभलमा जानुभयो। होइन, तपाईँ टेक्निकमा मात्रै ट्रान्सफर्म आयो भने सिकाउने गुरु धनी हुने भयो। यो सिक, अब यो कोर्स सक्यो अब यो गर, यो कोर्स सक्यो अब यो गर, अब हरेकको पैसा तिर्दै जाऊ। यसरी होरिजोन्टल मेडिटेसनको सिस्टम पनि हुन्छ। अनि यो हिलिङ मात्रै हुन्छ, इट डजन्ट लिड यु टु ट्रान्सफर्मेसन। यसरी गयो जानुपर्ने यसरी। अब यसरी जाने कसरी सोध्यो भने फेरि यसरी गइन्छ। यो यहाँ यसरी जाने भने नि मैले भर्टिकल्ली यो जाने तरिका के हो त सर भन्नासाथ फेरि ल्याऊ बस यसो गर भन्नासाथ फेरि तल झार्दिन्छ तपाईँ, नागपास खेले जस्तै हुन्छ। त्यसकारण त्यहाँ कुनै तरिका हुँदैन। त्यो त तपाईँको ग्रोथ हो नि। एउटा बिउ फुटिसकेपछि यो टुसाउँछ, त्यसपछि बिस्तारै पात हुन्छ, त्यसपछि डाँठ हुन्छ, त्यसपछि फुल हुन्छ, त्यसपछि सुवास हुन्छ। त्यो जम्मै भर्टिकल्ली ट्रान्सफर्मेसन छ। हेर्नुहोस् त, माथि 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 रूपबाट अरूपमा गइदिएको छ। राइट। त्यसको पहिचान के हुन्छ भन्नाले वैराग। जस्तै तपाईँ पहिलो लेभलबाट दोस्रो लेभलमा जाँदा नै त्यो वैरागको फिलिङ जाग्दै जान्छ। संसार निसार हो, संसारमा कुनै अर्थै छैन, यो काम चलाउ हो, यो टिस्यु पेपर जस्तै हो, सिङ्गल युज हो। यो नहुँदा त तपाईँलाई पीडा हुन्छ, हुँदा त्यो पीडा कम हुँदैन। राइट। त्यसकारण संसार त मेज हो भन्ने मोहभङ्ग भन्छ नि संसारप्रतिको। त्यो संसारप्रतिको मोहभङ्ग भएपछि त अध्यात्मको रङ्ग चढ्ने हो। राइट। त्यसैले त्यो तल्लो लेभलबाट साधक यसो गयो भने यो फेरि संसारतिर यो हिलिङमा लग्यो। साधक यसो पनि जान मिल्छ, तर साधक यसो होइन, यसरी यसरी यसरी। त्यसको लागि म जति परिपक्व हुँदै जान्छु, म त्यति संसारप्रति विरक्त हुँदै जानुपर्छ। अनि नो अट्याचमेन्ट, आई एम इन द वर्ल्ड बट आई हेभ नो अट्याचमेन्ट टु एनिथिङ एल्स। जसरी कमलको फुल हिलोमा बसेर पनि हिलोसँग टाँसिँदैन, साधकको स्वरूप पनि त्यस्तै हुने न हो। त्यसकारण त्यो वैराग भाव चाहिँ जाग्दै गयो भने अनि लेभल
फरक हुन्छ। त्यही लेभललाई बुद्धले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यान भन्नुभयो। प्रथम ध्यानबाट दोस्रोमा त्यो कन्सियसनेसको ट्रान्सफर्मेसन हो त्यो, अनि दोस्रो ध्यानबाट तेस्रो ध्यान, यो विधिको होइन, यो होरिजोन्टल मेडिटेसन होइन, यो भर्टिकल हो। अनि तृतीय ध्यान भनेको फेरि ट्रान्सफर्मेसन भयो, चतुर्थ ध्यानमा त सिद्धियो सबै कुरा। भनेपछि अहिले बजारमा भेटिने चाहिँ होरिजोन्टल मेडिटेसन त्यो बेच्नलाई चाहिँ ठिक हुन्छ, सिकाउनलाई ठिक हुन्छ, तर ट्रान्सफर्मेसनको लेभल चेन्ज हुनलाई त यु हेभ टु बी रेस्पोन्सिबल फर इट, राइट? वन्डरफुल। एउटा समस्या के छ भने हामी जस्ता आम मान्छेलाई गुरु, मैले मूल रूपमा धेरै आम मान्छेबाट सुनेको प्रश्न, म राम्रो गरिरहेको छु तर मलाई मेरा वरिपरिकाहरूले दुःख दिइरहेका छन्, म राम्रो गर्न खोज्छु मलाई च्याप्छन्, म राम्रो बोल्छु मलाई हेप्छन्, म कडा हुन्छु बरु चाहिँ उनीहरू हच्किन्छन्। अब कडा हुन मन लाग्दैन, फेरि स्वभाव चाहिँ कोमल छ। अनि उसले के प्रश्न गर्छ भने सही मान्छेलाई, सरल मान्छेलाई, कोमल मान्छेलाई, राम्रो मान्छेलाई दुःख हुन्छ, खराब मान्छेलाई, कडा मान्छेलाई झन् सुख देखिन्छ, खराब मान्छेले सुख, राम्रो मान्छेले दुःख किन पाउँछ गुरु? पहिला त दुःखको परिभाषा के हो? यहाँले भन्नुभएको भौतिक दुःख र मानसिक दुःख, दुई दुःख छ। यदि भौतिक दुःखको कुरा गर्नुभएको हो भने यो कुरा ठिक हो कि संसारमा खराब मान्छे सुखी देखिन्छ भौतिक रूपमा, उसले बढी कमाउँछ, ऊ अगाडि बढ्छ, उसले अरूलाई पेलेर पनि अगाडि बढ्छ, यो भौतिक सुखको मामलामा यो कुरा सत्य हुन सक्छ। हजुर। तर मानसिक मामलामा जति यो असल भन्ने मान्छे दुखी छ नि, त्यति खराब मान्छे पनि मानसिक रूपमा त्यति नै दुखी छ। मानसिक लेभलमा दुवैलाई दुःख छ, पीडा छ, दर्द छ, दुवै कन्फ्युजनमा छ भित्र। हो, यो असल भन्ने मान्छे गरिब छ, हो, खराब भन्ने मान्छे धनी छ। तर फरक के भयो त भन्नाले बाहिरबाट फरक भयो तर भित्रबाट दुवै पीडित छन्। त्यसकारण यो असल मान्छेलाई किन पेल्दा रहेछन् भन्ने जुन कुरो छ नि, यो असल मान्छे जहिले पनि पछाडि किन पर्छन् भन्ने जुन कुरो छ नि, यो असल मान्छेको कुरा होइन, निम्छरो मान्छेको डायलग। दे आर नट असल, दे आर कायर, निम्छरो उनीहरू। म असल छु त्यसकारण माथि जान सकिनँ, उसलाई त ईर्ष्या बोलिरहेछ। यो शब्द त ईर्ष्याको शब्दावली हो यो, राइट? त्यसकारण एउटा मान्छे साँच्चै स्पिरिचुअल भयो भने उसलाई क्लियरली थाहा छ कि बाहिर जसले जे जति प्रगति गरे पनि ऊ पीडित छ, किनकि समस्या त मन हो, राइट? त्यसकारण उतापट्टि उसको ध्यानै जाँदैन। यो ध्यान नजानुलाई नै वैराग भनेको। त्यसकारण कुनै साधकले यो डायलग दियो भने यसले त ईर्ष्या गरिरहेको छ। उसले साधना भर्टिकल्ली गर्यो, सरी होरिजोन्टल्ली गर्यो, तर भर्टिकल्ली उसको ग्रोथ भएन भनेर बुझ्नुपर्छ। हाम्रो कार्यक्रम बढी जसो चाहिँ 25 देखि 35 वर्षको उमेरको सबैभन्दा बढी युवाहरूले हेर्नुहुन्छ। त्यसपछि दुवै बच्चादेखि वृद्धसम्म सबैले हेर्नुहुन्छ। प्राय बढी युवाहरू हुनुहुन्छ र साधकहरू हुनुहुन्छ। उहाँहरू साधनामा अगाडि बढ्न चाहनुहुन्छ, सर्च गरिरहनु भयो, सिकिङ भइरहेछ। त्यही क्रममा विभिन्न गुरुहरूलाई हेर्नुहुन्छ। संसारभरिबाट हाम्रो कार्यक्रमको थ्रुबाट हजुरलाई हेरिरहेका युवाहरूलाई केही आशीर्वचन। मैले अघि पनि भने हामीले यो क्षेत्रमा प्रवेश गरेको अहिले 42 वर्ष भयो। यो 42 वर्ष मेरो एक्सपेरिमेन्टको डेज भन्छु म। आइ एम स्टिल लर्निङ, होइन? यो 42 वर्षभित्र जे कुरा सिकियो, जे कुरा एक्सपेरिमेन्ट गरियो, जुन जुन फेजबाट गुज्रियो, त्यो सबैको निचोड स्वरूप त्यो 42 वर्षको शिखर न हो। जसरी एउटा बिउ तल जमिन मुनि धस्केर मर्नुको परिणाम स्वरूप न माथि ब्युटिफुल फुल आउँछ, होइन त? यस्तै यो 42 वर्षको हाम्रो यात्राको यो अहिले भनेको अन्तिम निचोड हो। र यो फेजमा आएर हामीले धन्यवाद दिनुपर्ने संसारका सबै वैज्ञानिकहरूलाई पनि, जसको कारणले गर्दा हामी आजको युगमा यहाँ बोलेर संसारभरमा एकसाथ बसेर संवाद गरे जस्तै जुममा जोडिन पाइएको छ। यो कार्यक्रम आइसकेपछि बल्ल यो 42 वर्षको हाम्रो जुन तपस्या हो त्यसको फल दुनियाँले पाइरहेको छ। किनकि हामीले जुन गुरु ऊर्जा कार्यक्रम गरिरहेका छौँ, जुमको कार्यक्रम गरिरहेका छौँ, सबै निःशुल्क कार्यक्रम छ। र
यी कार्यक्रमबाट संसारभरका मान्छे हामीसँग जोडिएको छ। त्यसकारण उहाँहरूले जसरी लाभ लिनु भइरहेको छ त्यसरी नै हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यहाँ बसेर लाभ लिन सक्नुहुन्छ। अब यो आशीर्वाद शब्दले दियो भने त्यो आशीर्वाद होइन। आशीर्वाद भनेको दिने कुरा मात्र होइन, लिने कुरा पनि हो। दिनेले त दिइरहेकै हुन्छ, लिनेले लिइदिएन भने के गर्ने? सूर्य त चम्किरहेकै हुन्छ, मान्छेले आँखा खोलिदिएन भने के गर्ने? यस्तै एउटा सन्तको जीवन, एउटा साधकको जीवन भनेको सधैँ अरूकै लागि हो। किनकि उनले जे पाउनुपर्ने भित्र पाउने हो। अब जे बाँकी छ त्यो त सबैको लागि हो। जीवन मंथन से जो विष निकला वह तो तुमने पान किया। जीवन मंथन से जो विष निकला वह तो तुमने पान किया और अमृत जो बाहर निकला उसे जगत को दान किया। न एकजना साधकको क्या बात जीवन त त्यही होइन र? त्यसकारण त्यो मलाई आशीर्वाद दिनु होइन कि आशीर्वाद बर्सिरहेको छ, म दिल खोलेर बस्नु पर्यो। That's it. साह्रै खुसी लाग्यो गुरु, हजुरको यो अमूल्य समयको लागि, अमूल्य बाणीहरूको लागि। यो मेरो कार्यक्रम धन्य भएको छ आज। थ्याङ्क यू। हजुरलाई पाएर म धन्य भएको छु र मेरो कार्यक्रमको चाहिँ एउटा शिखरको अवस्था हो यो आज भन्ने मलाई महसुस भइरहेको छ। केही गल्ती मैले सोधेँ भने माफ गरिदिनु होला। हजुरको आशीर्वाद सधैँ रहिरहोस् हामीलाई पनि। अन्तमा केही भन्न चाहनुहुन्छ भने? यही हो अन्त्य। योभन्दा ठुलो भन्ने चिजै छैन। किनकि जे जति भनिन्छ त्यो नक्कली हुन्छ, यो चाहिँ यो मात्रै असली हुन्छ। किनकि यसमा शब्द छैन। वन्डरफुल हुन्छ। हजुरको बारेमा एउटा अन्तिम रूपमा भन्ने कुरा त हाँसो मात्रै हो। तर हजुरको केही भिडियोजहरू हेर्ने बेला बखत आँखा परेको छ, हेर्छु त्यही लाइन भएकोले। जसरी हजुर प्रस्तुत हुनुहुन्छ, पेश आना भनिन्छ नि उर्दूमा, त्यो आध्यात्मिक संवादमा त बहुत एउटा यस्तो क्याटालिटिक एजेन्ट भनिन्छ हजुर बनिदिनु भएको छ। यो नेपालमा छरेर बसेका थुप्रै साधकहरू, थुप्रै गुरुहरू, सकली पनि नकली पनि सबै खालका, ती सबै गुरुहरूलाई, नेपाली स्वादका गुरुहरूलाई घरै बसी हेर्ने एउटा अवसर यहाँले जुन प्रदान गर्नुभयो, त्यो सबै गुरुहरूको सेन्टरमा हजुर मियो जस्तै बन्नुभएको छ। र कतिपय गुरुहरूसँग यहाँले संवाद गरिरहँदा मलाई कन्फ्युज हुन्छ, यो सोध्ने मान्छे गुरु हो कि भन्ने मान्छे गुरु हो। त्यो लेभल हजुरले आध्यात्मिक एउटा लेभलमा जुन बोध गर्नुभएको छ, अन्तर्बोध गर्नुभएको छ, त्यो सबैको लागि काम आउने चिज हो। हजुर यहाँ आउँदाखेरि हजुरले अघि नै भन्नुभयो हाम्रो च्यानलमा त लाखौँ लाख मान्छे छन्, 4,40,000 अहिले पुगिसकेको छ। र हजुरको च्यानलमा त 20-25 हजार कति 21 हजार पुगेको छ। मलाई चाहिँ इन्टरभ्यू दिनुहुन्न कि जस्तो लागेको थियो भनेर भन्नुभयो नि। इन्टरभ्यू यसरी दिइने कुरा होइन, राइट? हजुरमा पात्रता छ, जहाँ पात्रता छ त्यहाँ सबै कुरा बर्सिन्छ, खोज्नु पर्दैन। जय होस्। धेरै धेरै धन्यवाद गुरु, गदगद भएँ हजुरको यो आशीर्वचनको लागि। थ्याङ्क यू। 2 थोपा आँसु पनि छ। यो आँसु हजुरको नाउँ। जय होस्। यहाँभन्दा बढी आशीर्वाद के चाहियो गुरु? जय होस्। Can I hug you? Yes. Keep it. Thank you very much, Guru. Thank you very much. यस्तो संवाद बहुत बिरलै हुन्छन्, धेरै बिरलै हुन्छन् यस्ता संवादहरू। मैले भनिसकेँ मेरो कार्यक्रमको शिखर हो यो आजको कार्यक्रम भनेर। धेरै धेरै चाहना थियो हजुरसँग भेट्ने, हजुरले त्यो पात्र सम्झिदिनु भयो। म आभारी छु गुरु, केही नभनौँ। हुन्छ त यो कार्यक्रम हेरिँदैन, आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छ। नमस्कार। The Secrets of Life with Subhas Agam.